डाइनामिक राउटिङ प्रोटोकल। हामीले अस्ति राउटिङ प्रोटोकल के हो, राउटेड के हो हैन, यी कुराहरू पढिहाल्यौँ। त्यसपछि गएर चाहिँ राउटिङ चाहिँ दुई किसिमको हुन्छ भनेर हामीले अस्ति डिफाइन गरेका थियौँ। र एउटा थियो स्ट्याटिक। स्ट्याटिकमा हामीले चाहिँ स्ट्याटिक राउट कस्तो हुन्छ भनेर हामीले स्ट्याटिकभित्र पनि चाहिँ दुई खाले स्ट्याटिक राउट गरेर हेरिसकेका छौँ हैन। र अब हामी के छ त भन्दाखेरि डाइनामिक राउटिङ प्रोटोकलतिर जाउँ आज। डाइनामिक राउटिङ प्रोटोकल भनेको चाहिँ के हो त भन्दाखेरि डाइनामिकल्ली राउटिङ प्रोटोकल चाहिँ तपाईँको चाहिँ राउटिङ टेबलमा इनपुट गर्ने हो हैन। हामीले चाहिँ डिफाइन गरेर हामीले प्रत्येक नेटवर्क डेस्टिनेसन कुन हो भनेर हामीले इन्ट्री गर्नु पर्दैन। यो राउटिङ प्रोटोकलले राउटिङ चाहिँ अटोमेटिक नै आफै अपडेट गरिरहेको हुन्छ हैन, आफ्नो चाहिँ नेबर राउटर कनेक्टिभिटीको आधारमा। हामीले के गर्छौँ त भन्दाखेरि यसमा हामीले राउटिङ प्रोटोकल चाहिँ युज गरिदिन्छौँ आफ्नो राउटरमा चाहिँ राउटिङ प्रोटोकल कुन युज गर्ने हो भनेर त्यो राउटिङ प्रोटोकल इनेबल गरेर आफूसँग भएको नेटवर्कहरू चाहिँ के गरिदिन्छौँ त भन्दाखेरि ब्रोडकास्ट गरेर छोडिदिन्छौँ। त्यसपछि गएर चाहिँ यसले नेबर राउटरहरूसँग चाहिँ कनेक्सन गरेर हैन कुन राउटिङ प्रोटोकल युज भएको छ डाइनामिकमा, त्यसको आधारमा उसले आफूले अर्को राउटरसँग इन्फर्मेसन एक्सचेन्ज गर्ने काम गरिरहेको हुन्छ हैन। रिमोट राउटरहरूमा पुग्नको लागि उसले के गर्छ त भन्दाखेरि नेबर राउटरहरू युज गरेर पुगिरहेको हुन्छ। भने स्ट्याटिकमा हामीले के गर्थ्यौँ त भन्दाखेरि हामीले आफै नै के गर्थ्यौँ त कुन कुन नेटवर्कमा पुग्ने हो भनेर इन्ट्री गर्थ्यौँ। भन्नाले हाम्रो जतिवटा चाहिँ राउटरमा पुग्नुपर्ने थियो, जतिवटा चाहिँ डेस्टिनेसन नेटवर्क थियो, त्यतिवटा चाहिँ डेस्टिनेसनहरू इन्ट्री गरिरहनु पर्थ्यो। भने यसमा चाहिँ के हो त भन्दाखेरि डाइनामिकल्ली हामीले जब चाहिँ आइपी इनेबल गर्छौँ तब नै हुने भयो। Instead of manual entering static routers in the routing table, dynamic routing automatically receives routing updates, and dynamic decides which route are best to go into the routing table हैन। यही डाइनामिक राउटिङहरूले नै के गर्छ त डिसाइड गर्छ कि कुन चाहिँ राउटिङमा जानलाई मलाई चाहिँ कुन चाहिँ पाथ भएर जानलाई मलाई ठिक हुन्छ, मेरो लागि कुन बेस्ट पाथ हो भन्ने कुरा चाहिँ आफैले डिसाइड गरिरहेको हुन्छ। हामीले स्ट्याटिकमा चाहिँ के गर्छौँ, म्यानुअली इन्ट्री गरेको हुनाले अटोमेटिक त्यही हुने भयो, पाथ डिसाइड गरिरहनु परेन। उसले के गर्ने भयो, आफूसँग कनेक्टेड चाहिँ एक्जिट इन्टरफेस युज गर्दै र आफ्नो नेक्स्ट हब राउटर कुन हो त्यो गर्दै जाने भयो। तर यसमा चाहिँ के हुने भयो त कनेक्टिभिटीहरू मल्टिपल राउटरहरू छ भने कुन चाहिँ राउटर हुँदै जाँदा बेस्ट हुन्छ भन्ने कुराहरू पनि डिफाइन गर्ने भयो। डाइनामिक राउटिङ प्रोटोकल्स टु राउट दि डाइनामिक राउटिङ युज राउटिङ प्रोटोकल टु राउट दि नेटवर्क। डाइनामिक राउटिङको काम पनि स्ट्याटिक राउट जस्तै के गर्ने हो त भन्दाखेरि नेटवर्क एउटा सबनेटबाट अर्को सबनेटमा जानको लागि नेटवर्कहरू राउट गर्नलाई युज हुन्छ। बेसिकली डाइनामिक राउटिङ प्रोटोकल जुन छ हामीसँग चाहिँ एउटा हायरार्की चार्ट मैले चार्ट बनाएको छु। बेसिकली डाइनामिक राउटिङ प्रोटोकल हामीसँग दुई खाले हुन्छ, एउटा आइजिपी भन्छ, एउटा इजिपी भन्छ हैन। इजिपी बेसिकली तपाईँ के बेसिकली के हुन्छ त भन्दाखेरि डिफरेन्ट अटोनोमस सिस्टममा चाहिँ हाम्रो युज गरिएको हुन्छ इजिपी राउटर हैन। आइजिपी राउटर भनेको आइजिपीमा नि दुई किसिमको हुन्छ, एउटा डिस्टेन्स भेक्टर प्रोटोकल भन्छ, एउटा लिङ्क स्टेट प्रोटोकल भन्छ हैन। डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल जुन छ यो चाहिँ बेलम्यान फोर्ड अल्गोरिदम भनेर भन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसभित्र दुईटा राउटिङ छ, आरआइपी छ एउटा आइजिआरपी छ हैन। तपाईँ के छ त भन्दाखेरि बेसिकली अहिले हाम्रो यो कोर्समा यो राउटिङ पर्दैन, नयाँ कोर्स सिलेबसबाट निकालिसकेको छ र यो तपाईँ कहीँ युज पनि हुँदैन। यो पुरानो टेक्नोलोजीको राउटर हो हैन। अब नयाँ अहिले आएको डिभाइसहरूमा त यो राउटिङहरू सपोर्ट पनि गर्दैन। अब अहिले हामीले बेसिकली पढ्नुपर्ने सिसिएनएको लागि भनेको हाम्रो यो लिङ्क स्टेट राउटिङ प्रोटोकल ओएसपिएफ मात्रै हो, अरू कुनै राउटिङहरू पढ्नु पर्दैन। ओके, त यो तपाईँ के छ त भन्दाखेरि यसरी हाम्रो एउटा राउटिङको हायरार्की बनाएको छ। अब हामी हामीले पढ्न नपढे पनि थोरै चाहिँ यो डिस्टेन्स भेक्टरको राउटिङको बारेमा हेर्दै जाउँ हामी। डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल के हो त हामीले पढ्नु पर्दैन र हिजो आज ल्याबमा पनि काममा पनि कहीँ युज हुँदैन यो डिस्टेन्स भेक्टर चाहिँ। डिस्टेन्स भेक्टर भनेको चाहिँ के हो त ट्रेडिसनल राउटिङ प्रोटोकल भनेर भन्छ। यो पुरानो राउटिङ प्रोटोकल हो, सब सुरुमा आउने राउटिङ प्रोटोकलहरू। यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिस्टेन्स इज अ मेजर अफ नम्बर अफ हब्स द्याट प्याकेट्स रिक्वायर्ड टु रिच द डेस्टिनेसन बाई युजिङ कस्ट। हियर भेक्टर इज अ डिस्टेन्स डिरेक्सन नेक्स्ट हब राउटर टु विच द प्याकेट इज टु बी फरवर्डेड। हाम्रो के गर्छ भने मेनली डिस्टेन्स भेक्टर राउटरमा चाहिँ हामीसँग राउटरको कनेक्टिभिटीहरू छ यसरी हैन। यसरी राउटरको कनेक्टिभिटी छ। अस्ति नै पनि एक दिन हामीले पिक्चर हेरेका थियौँ। यो र यो बिच एउटा कनेक्टिभिटी छ मानौँ हैन। त्यसपछि गएर चाहिँ यो र यो बिच कनेक्टिभिटी छ, यो र यो बिच पनि कनेक्टिभिटी छ, र यो बिच पनि कनेक्टिभिटी छ
हैन। यसको चाहिँ मान्नुस् 100 Mbps को लिंक हो, 100 Mbps, यसको पनि 100 Mbps, यसको चाहिँ 10 Mbps। अब हामीसँग चाहिँ यो डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल हामीले युज भएको छ। यो राउटर 1 हो, यो राउटर 2 हो, यो राउटर 3 हो, यो राउटर 3 हो मान्नुस्। राउटर 1, राउटर 2, राउटर 3। राउटर 1 ले राउटर 3 सम्म जानु पर्यो भने यदि तपाईको डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल युज गर्नुभएको छ भने डिस्टेन्स भेक्टर भन्नुको मतलब के हो त? आरआईपी अथवा EIGRP हैन। यिनीहरू राउटिङ प्रोटोकल युज गर्नुभएको छ भनेदेखि के गर्छ? हब काउन्ट गर्छ। हब भन्नुको मतलब राउटर काम गर्छ, कतिवटा राउटर चाहिँ क्रस गरेर जाने हो भनेर हैन। अस्ति नै मैले पनि डिफाइन गरेको थिएँ नि। यहाँबाट जाँदाखेरि कतिवटा राउटर क्रस गर्नु पर्यो, एउटा राउटर क्रस गर्नु पर्यो। यो पाथ भएर जाँदाखेरि त एउटा राउटर क्रस गर्नु पर्यो भनेपछि यो डिस्टेन्स के भयो? यसको लागि लामो भयो। भनी राउटर 1 बाट राउटर 3 मा पुग्दाखेरि DBPR ले के सोध्छ? डिस्टेन्स भेक्टरले हैन मसँग यहाँ जान त एउटै राउटर त छ नि भनेर सोध्छ हैन। यही नै पाथ यसले युज गरेर यो राउटरमा पुगिरहेको हुन्छ। भनेपछि डिस्टेन्स भेक्टर प्रोटोकलले के गर्ने रहेछ त भन्दाखेरि एउटा चाहिँ बेलम्यान फोर्ड प्रोटोकल अल्गोरिदम अथवा यसलाई चाहिँ के त भन्दाखेरि यसमा चाहिँ नेक्स्ट हब, मेरो नजिकको हब कुन हो राउटर काउन्ट गरेर यसले काम गर्छ। बाटो यसले मेरो चाहिँ कुन चाहिँ छिटो छ, लिङ्क कुन चाहिँ राम्रो छ भनेर हेर्दैन। In distance vector routing protocol, each router share its routes in the network only to the neighbor routers and doesn't broadcast it and called routing by rumor. Basically यसमा के हुन्छ भन्दाखेरि हामीसँग चाहिँ यहाँ राउटरहरू फेरि कनेक्टेड छ मान्नुस् हैन। यसरी राउटरहरू कनेक्टेड छ। अनि त्यसपछि गएर तपाईको चाहिँ यो राउटर 1, यो 2, यो 3, यो 4 हैन। अब यसले के गर्छ भन्दाखेरि यो राउटर 1 को चाहिँ जुन डेटाबेस छ आफ्नो, हामीले चाहिँ यो राउटिङ प्रोटोकल इनेबल गरिसकेपछि यसले आफ्नो इन्फर्मेसन यहाँ एक्सचेन्ज गरिदिन्छ, राउटर 2 लाई एक्सचेन्ज गरिदिन्छ हैन। अब राउटर 2 ले के गरिदिन्छ? राउटर 3 लाई एक्सचेन्ज गरिदिन्छ। राउटर 1 को पनि इन्फर्मेसन राउटर 3 लाई एक्सचेन्ज गरिदिन्छ हैन। राउटर 3 ले के गर्छ? अब तपाईको राउटर 2 को पनि राउटर 1 को पनि इन्फर्मेसन राउटर 4 लाई इन्फर्म गरिदिन्छ। बाइ द टाइम मान्नुस् कि राउटर 1 डाउन होला रे हैन। राउटर 1 डाउन भए पनि अब हाम्रो 3 ले त के गरेको छ त भन्दाखेरि मसँग चाहिँ राउटर 1 को टेबलहरू छ, राउटर 1 को चाहिँ डेटाबेस छ भनेर इन्फर्मेसन 4 लाई गरिदिन्छ नि त। तर राउटर 1 चाहिँ रियल केसमा चाहिँ डाउन भइसक्यो हुन सक्छ। भन्नाले के त भन्दाखेरि यसले हाम्रो चाहिँ नम्बर 4 ले चाहिँ के गर्छ त नम्बर 3 लाई नै बिलिभ गर्छ हैन। अब तपाईको चाहिँ यतापट्टि चाहिँ डाउन भइसक्यो हुन सक्छ, अरु केही नेटवर्क चेन्जेस भइसक्यो हुन सक्छ, तर पनि इन्फर्म गरिरहेको हुन्छ। भनेपछि यसलाई यो कन्सेप्टलाई नि के भन्छ? राउटिङ बाइ रुमर्स भन्छ के। ब्रोडकास्ट गरेर अपडेट गरिदिन्छ, यतापट्टि डाउन भइसक्यो हुन सक्छ। अब फेरि सर्टेन टाइम पछि फेरि अपडेट त गर्छ, फेरि सर्टेन टाइम पछि हाम्रो चाहिँ राउटिङ इन्फर्मेसनहरू आउँछ, त्यो लिङ्क डाउन भयो भनेर त्यसको आधारमा गरिदिएको त हुन्छ। तर के त भन्दाखेरि यसरी चाहिँ उसले चाहिँ अर्को कनेक्टिभिटी चेक नगरिकन तपाईको चाहिँ कनेक्टिभिटी के छ, मेरो डेटाबेस अपडेट कसरी भएको छ भनेर नहेरिकन जब चाहिँ रिमोट राउटरबाट कुनै चाहिँ इन्फर्मेसन रिसिभ गर्छ त्यो आफ्नो टेबलमा राखेर उसले अपडेट गरिदिन्छ। यहाँनिर भन्छ whenever any route receives the routing information, it updates its own routing table and inform its neighbors. अघि मैले भने जस्तै के गर्छ त आफूले कुनै रिसिभ गर्ने बित्तिकै आफ्नो टेबल अपडेट गर्छ र आफूसँग भएको पनि के छ त्यसलाई एड गर्छ र नेबर राउटरलाई इन्फर्म गरिदिन्छ। भन्नुको मतलब के त हल्ला जस्तो भयो हैन। Distance vector routing protocols, simplest among the types of dynamic routing protocol. They are easy to set up and troubleshoot. They require less router resources. They receive the routing update, increment the matrix, compare the result to the routes in the routing tables, and update the routing table if necessary. हैन। यो चाहिँ डाइनामिक राउटिङ प्रोटोकल मात्रै सबैभन्दा सजिलो छ हैन, कन्फिगर गर्न पनि ट्रबल सुट गर्न पनि हैन। आफूले चाहिँ के त भन्दाखेरि आफ्नो नेटवर्क ब्रोडकास्ट गरिदिने हो, त्यसपछि गएर उसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो राउटिङ टेबल अपडेट गर्छ, अनि त्यसपछि कुनै म्याट्रिकहरू कस्ट भ्यालुहरू छ भने अपडेट गर्छ, त्यहाँबाट चाहिँ इन्फर्म गरिरहेको हुन्छ अरू राउटरहरूलाई। DBPR को चाहिँ अल्गोरिदम कस्ट इज हब काउन्ट। हाम्रो यहाँ कस्ट चाहिँ के हुन्छ? हब काउन्ट हुने भयो। A router transmits its distance vector to each of its neighbor in the routing packet. Each router receives and saves the most recently received distance vector from each of its neighbors. हैन। Prefer periodic update for the routing table. A router recalculate its distance vector when RIP and EIGRP is distance vector routing protocol. तपाईको अघि मैले भनेकै कन्सेप्टहरु भयो यिनीहरु। कस्ट चाहिँ तपाईको हब काउन्ट गर्ने भयो हैन। तपाईको चाहिँ
आफ्नो नेबरलाई आफ्नो राउटिङ टेबलको इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने भयो। यी सबै कुराहरू चाहिँ डिबिआरपीको अल्गोरिदम भयो। अब यसलाई खासै अब गरेर हेर्नुपर्ने त छैन, हाम्रो उसमा एक्जाममा आउँदैन आउन चाहिँ, र हामीले रियल लाइफमै गर्नु चाहिँ पर्दैन। तैपनि चाहिँ त्यो सजिलो छ, एकदमै सजिलो छ, गर्न पर्यो भने पनि म देखाइदिइहाल्छु। इन्टरफेसहरूमा आइपी असाइन गरौँ। टर्मिनल होस्ट नेम राउटर R1 interface GI 0/0/0 IP address 192.168.0.1 255.255.255.0 no short. Enable configure terminal router 2 host name router 2 interface GI 0/0/0 IP address 192.168.0.2 255.255.0 interface GI 001 IP address के भयो त, अर्को सबनेटमा जानु पर्यो नि त, अर्को राउटरलाई हैन। 172.19.0.1 255.255.0.0 राउटरमा जाउँ। Now enable configure terminal host name router 3 interface GI 000 IP address 192.168.0.2 255.255.0.0 no start. हामी थर्ड राउटरमा छौँ। यसले सेकेन्ड राउटरलाई पिङ गर्नुपर्छ हैन, किनभने आफ्नै सबनेटमा छ। पिङ 172.19.0.1 लाई पिङ गर्नुपर्छ। पिङ भयो, तर यसले के गर्छ नि त 192.168.0.1 लाई पिङ गर्दैन। किन भन्दाखेरि यो डिफ्रेन्ट भयो, हाम्रो डाइरेक्टली कनेक्टेड पनि छैन। अब हामीले राउटर आरआइपी इनेबल गरेर हेरौँ। अब आरआइपी हामीले जुन इनेबल गर्छौँ त्यो भनेको क्लासलेस हुन्छ, यसले चाहिँ सबनेटिङहरू केही सपोर्ट गर्दैन। फेरि कन्फिगर टर्मिनल, म राउटर 2 मै छु हैन। यसो आफूसँग कनेक्टेड नेटवर्क कुन कुन छ त्यो हामीले हेर्नु पर्यो। सो त्यो राउटर कुन हो, राउटर 3 हैन त्यो त, कन्फिगर टर्मिनल होस्ट नेम R3 ओके एन्ड सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरौँ। हामीसँग भएको भनेको हामीसँग एउटै मात्र नेटवर्क रहेछ यसमा। हामीसँग जुन जुन नेटवर्क छ त्यो नेटवर्कलाई चाहिँ हामीले चाहिँ युज गरिदिने हो। हेर्नुहोस् है, कन्फिगर टर्मिनल हैन, राउटर, त्यसपछि गएर हामीले के युज गर्छौँ, हामीले युज गर्ने भनेको आरआइपी हैन, राउटर आरआइपी, त्यसपछि गएर तपाईको सक्यो हैन, क्यारेज रिटर्न हाम्रो यो। यसपछि कमान्ड छैन। यसपछि हामीले के गर्ने हो त, हामीसँग कुन नेटवर्क छ भन्ने हो के, ब्रोडकास्ट गरिदिने हो नेटवर्क हैन। तपाईको नेटवर्क हामीसँग कुन छ यसमा, हामीले यहाँनिर हेर्नुहोस् यो छ हैन। तपाईको चाहिँ 172.19.0.0 को नेटवर्क छ हैन। यसको सबनेट मास्क 255.255 हैन, 255.0 मैले माने, इन्टर गर्दिउँ।
255.255.255.0 ओके करेक्ट आरआइपीमा छु आरआइपी हाम्रो चाहिँ तपाईँ के छ भन्दाखेरि सबनेटिङ सपोर्ट नगर्ने भएको हुनाले सबनेटिङ डिफाइन गर्ने परेन। यति हो हामीले युज गर्ने कमान्ड भनेको है। मैले चाहिँ सबनेट हालेर देखाउन खोजेको थिएँ, यो EIGRPमा हुन्छ। ओके सो यसै गरेपछि हामीसँग जति पनि नेटवर्क छ नि यो नेटवर्कलाई चाहिँ हामीले टाइप गरिदिन्छौँ, बस भइहाल्यो तपाईँको। यसलाई सेभ गरौँ, सो आइपी प्रोटोकल्स गरेर हेरौँ। आरआइपी हाम्रो यहाँ इनेबल छ है। हाम्रो राउटिङ हेर्नलाई सो आइपी प्रोटोकल्स हामीले त्यही युज गर्ने हो, अथवा सो आइपी राउट भनेर पनि हेर्न सक्छौँ हैन। हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ राउट पनि छ, अरू पनि कन्फिगर गरेर एकचोटि हेरौँ सर। र यो भयो। अब हामी सेकेन्ड राउटरमा जाउँ। सेकेन्ड राउटरमा सो आइपी इन्टरफेस ब्रिफ भनेर हामीले हेऱ्यौँ। हामीसँग दुईवटा नेटवर्क छ यहाँ हैन, कन्फिगर टर्मिनल, त्यसपछि गएर राउटर आरआइपी हैन त हामीले गरिहाल्यौँ। हामीसँग भएको नेटवर्क कुन हो 192.168.0.0 को एउटा नेटवर्क छ, 0.0 को एउटा नेटवर्क छ। अर्को नेटवर्क कुन छ 172.192.19.0.0 को नेटवर्क छ। बस यति हो हैन त। इन्ड गरिदिउँ। सरी कन्फिगर टर्मिनल राउटर आरआइपी नो नेटवर्क यो गरिदिउँ। त्यसपछि गएर फेरि यो भयो। अब तपाईको राउटर 1 मा जाउँ। राउटर 1 सँग एउटै मात्र छ, सो आइपी इन्टरफेस ब्रिफ। हामीसँग एउटै मात्र नेटवर्क छ, कन्फिगर टर्मिनल हैन त। त्यसपछि गएर चाहिँ राउटर आरआइपी, त्यसपछि गएर चाहिँ नेटवर्क 192.168.0.0। बस यति हो हामीले राउटर रिप गर्ने भनेको चाहिँ। पिङ गरेर हेरौँ हाम्रो 172 को नेटवर्कलाई 172.19.0.2 लाई यहाँ पिङ भयो। बस यति हो। तर यसको अब तपाईको न चाहिँ कहीँ रियल लाइफमा युज हुन्छ, न चाहिँ तपाईको चाहिँ अब अहिलेको यो नयाँ सिसिएनएबाट हाम्रो सिलेबसमा पनि आउँदैन। भन्नुको मतलब तपाईले याद गर्नुपर्ने कमान्ड के हो त भन्दाखेरि जम्मा दुईटा कमान्ड हो हैन। यदि त्यस्तो कहीँ परिहाल्यो भनेदेखि अब कहीँ इन्टरभ्यू जाँदा सोधिहाल्यो त्यस्तो भयो भने अब, तर प्राय अब यो पुरै ओल्डै भइसक्यो हैन। हामीले बस राउटर कुन हो त्यो राउटर डिफाइन गर्ने हो हैन। तपाईले राउटर चाहिँ भर्जन 2 भनेर रिपको भर्जन 2 पनि हुन्छ, त्यो हो भने चाहिँ राउटर रिप त्यही V2 भनेर डिफाइन गर्न पाइन्छ। V2 हो भने चाहिँ तपाईको चाहिँ सबनेटिङ चाहिँ सपोर्ट गर्छ। यी कुराहरू भयो, तर यो जरुरी छैन। ओके, तैपनि तपाईलाई चाहिँ यसो जान्न मन लाग्छ भने यसरी हेर्नु होला। हामी राउटिङ पनि हेर्न सक्छौँ हैन। सो आइपी राउटिङ भनेर हेर्दा नि भयो। सी कनेक्टेड लोकल्ली कनेक्टेड देखेको अपडेट भएको छैन। सो आइपी प्रोटोकल्स हाम्रो यो रिप भइहाल्यो हैन। सेन्डिङ अपडेट एभ्री 30 सेकेन्ड, यसले 30 सेकेन्डमा पठाउँदो रहेछ। ड्यू चाहिँ 16 सेकेन्ड बाँकी छ आफ्नो पठाउनलाई हैन। इनभ्यालिड चाहिँ 180 सेकेन्ड पछि हुन्छ हैन। तपाईको चाहिँ मानौ 180 सम्म चाहिँ तपाईको कुनै अपडेट आएन भने त्यो इनभ्यालिड हुन्छ। त्यसपछि 180 सम्म फेरि अपडेट गरेर बस्छ र 180 पनि अर्को चाहिँ आएन भनेदेखि 360 सेकेन्ड पछि के गरिदिन्छ त भन्दाखेरि तपाईको चाहिँ फ्लस टाइमर भनेको आफ्टर 240 तपाईको चाहिँ आफ्नो राउटिङ टेबलबाट यो राउटरलाई नै हटाइदिन्छ, फ्लस गरिदिन्छ। यो इन्फर्मेसन डिफाइन गरेको छ। तपाईको यहाँनिर के भन्छ अटोमेटिक नेटवर्क समराइजेसन इन इफेक्ट भन्छ। यो भन्नु खोजेको के हो भन्दाखेरि तपाईले यो जति सबमिट गरेको भए पनि हैन, तपाईको चाहिँ मानु कि अहिले मैले देखाउन खोजेको थिएँ 172.1.9 मा तपाईले /24 को नेटवर्क राख्नु भएको थियो अरे भने उसले /24 अटोमेटिक हटाइदिन्छ र उसले के गरिदिन्छ त भन्दाखेरि यसलाई /16 मै डिफाइन गरिदिन्छ, किनभने यसले चाहिँ तपाईको चाहिँ सबनेटहरु सपोर्ट गर्दैन।
ओके ठिकै छ। अब यो त्यस्तो जरुरी छैन, हामी नेक्स्टमा जाउँ। अब नेक्स्ट हाम्रो के छ, लिङ्क स्टेट राउटिङ प्रोटोकल छ। अघि मैले भने जस्तो लिङ्क स्टेट राउटिङ प्रोटोकल हाम्रो के छ त, ओएसपीएफ र आइएएस भनेर दुई खाले छ हैन। जसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि अहिलेको सिसिएनए कोर्समा खालि हामीले ओएसपीएफलाई नै पढ्नुपर्ने हुन्छ र अहिले रियल लाइफमा पनि ओएसपीएफ नै युज भइरहेको हुन्छ। अब लिङ्क स्टेटको बारेमा हेरौँ। लिङ्क स्टेट भनेको लिङ्क स्टेट भनेर दुईवटा जुन वर्डिङ दिएको छ, लिङ्क भनेको के हो, स्टेट भनेको के हो भनेको छ, लिङ्क इज एन इन्टरफेस अफ राउटर। लिङ्क भनेको तपाईँको इन्टरफेस भयो, यो राउटर भयो तपाईँको, यो राउटर बसमा अर्को कनेक्टिभिटी जुन अर्को राउटरमा हुन्छ, यो तपाईँको जुन छ यसलाई हामीले के भन्छ, इन्टरफेस भन्छ हैन। र अर्को स्टेट भन्छ, स्टेट इज अ स्टाटस अफ अ लिङ्क बिट्विन टु राउटर्स, अल्सो अ राउटर इन्टरफेस एन्ड इट्स रिलेसनसिप हैन। तपाईँको अर्को राउटर बिचको रिलेसनसिपहरू हैन, यो इन्टरफेसभित्र चाहिँ तपाईँको चाहिँ के प्रोटोकलहरू हुन्छ र यो बिचको रिलेसनहरू जुन छ त्यसलाई नै के भन्छ त भन्दाखेरि स्टेट भनेर भन्छ हैन। त्यही भएर आफ्नो राउटरको इन्टरफेस र तपाईँको चाहिँ अर्को राउटरसँग जुन कनेक्टिभिटी भएर चाहिँ तपाईँको चाहिँ स्टाटसहरू चाहिँ मेन्टेन गरिरहेको हुन्छ, रिलेसनसिपहरू मेन्टेन गरिरहेको हुन्छ, त्यो नै तपाईँको के त लिङ्क स्टेट राउटर भन्छ। यसले के गर्छ, यसको मेन एडभान्टेज भनेको क्लासलेस राउटिङ प्रोटोकल हो लिङ्क स्टेटमा चाहिँ हैन। यिनीहरू चाहिँ तपाईँको सबनेटिङहरू सबै गर्ने भयो हैन। अपडेट आर थ्रु मल्टिकास्ट एन्ड क्यालकुलेट द सर्टेस्ट फर्स्ट टु अदर राउट। तपाईँ के गर्छ त भन्दाखेरि यसमा चाहिँ अपडेट चाहिँ मल्टिकास्ट थ्रु गर्छ। भन्नुको मतलब के त, यसको लागि कुनै मल्टिकास्ट एड्रेस हुने भयो हैन, त्यो थ्रु चाहिँ आफ्नो राउटिङ टेबल चाहिँ अपडेट गर्ने भयो र सर्टेस्ट पाथ चाहिँ क्यालकुलेट गर्छ। अघि नै मैले चाहिँ पिक्चर बनाएको आधारमा हेर्नुहुन्छ भनेदेखि, जस्तो हामीले ओएसपीएफ युज गरेको छ भनेदेखि तपाईँ के छ त, यहाँ राउटर 1 अघि नै के पिक्चरलाई एक्चुअली रिकल गर्नुहोस्, राउटर 1, राउटर 2, राउटर 3, यो मानुस 100 MBPS को छ, यो 100 MBPS को लिङ्क छ हैन। तपाईँको यो चाहिँ 1 MBPS को छ भनेदेखि यसले के गर्छ त भनेदेखि तपाईँको चाहिँ राउटर 1 ले राउटर 3 लाई चाहिँ पठाउनु पर्यो भने अब लिङ्क स्टेट प्रोटोकलले के गर्छ, उसले चाहिँ सर्टेस्ट पाथ चाहिँ पत्ता लगाउँछ। सर्टेस्ट पाथ के को आधारमा, हप काउन्टको आधारमा नभई लिङ्कको आधारमा हैन। कस्ट चाहिँ तपाईँको केमा डिफाइन्ड हुन्छ, लिङ्कमा डिफाइन्ड हुन्छ र लिङ्कको स्पिड यसको 100 छ, यसको 100 छ भनेपछि के त, यो बाटो जाँदा यसलाई चाँडै पुग्ने रहेछ भनेर यसले चाहिँ के गर्छ त, सर्टेस्ट पाथ पत्ता लगाउने काम चाहिँ अरू राउटरसँग सर्टेस्ट पाथ पहिलोचोटि पत्ता लगाउने काम चाहिँ गरिरहेको हुन्छ भन्छ। रन एसपीएफ अल्गोरिदम हैन, यो अल्गोरिदम सर्टेस्ट पाथको अल्गोरिदम बसेको हुन्छ। सर्टेस्ट पाथ अल्गोरिदम के को आधारमा भन्दाखेरि कस्ट र लिङ्कको आधारमा हुन्छ हैन। ओएसपीएफ र आइएसआइएस चाहिँ के हो त, लिङ्क स्टेट राउटिङ प्रोटोकलहरू भयो। अब डिसएडभान्टेज भनेर, डिसएडभान्टेज त त्यस्तो त केही छैन। अब यसको चाहिँ के छ त भन्दाखेरि हामीले के भन्छ कन्फिगुरेसन गर्नको लागि हैन, अलिकति लिङ्क स्टेट राउटर चाहिँ अलिकति गाह्रो हुन्छ र तपाईँको ठुलो डेटाबेसहरू मेन्टेन गर्न पर्ने भएको हुनाले यो राउटिङ प्रोटोकललाई चाहिँ के चाहिन्छ त भन्दाखेरि मोर मेमोरी र सिपियु पावर भएको राउटरहरू चाहिन्छ। यो नै एउटा डिसएडभान्टेज त होइन, अब एडभान्टेज जस्तै भयो हाम्रो लागि। ओके, अब तपाईँको के छ भन्दाखेरि राउटरहरू डिफाइड गर्दाखेरि मल्टिपल राउटिङहरू युज गर्नुभएको छ भनेदेखि तपाईँको कुन चाहिँ पाथ युज गर्ने अथवा कुन चाहिँ राउटर युज गर्ने कनेक्टिभिटीहरू गर्नलाई भनेर चाहिँ हामीसँग एउटा एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेर छ हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स यो भनेको चाहिँ एउटा भ्यालु हो हैन। यसले के गर्छ त भन्दाखेरि राउटरहरू बिच चाहिँ बेस्ट पाथ सेलेक्सन गर्नलाई युज गरिएको हुन्छ हैन। अब तपाईँको एउटै राउटरमा मान्नुहोस् कि तपाईँको दुईवटा चाहिँ राउटिङ प्रोटोकलहरू युज गर्नुभएको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ अब कुन चाहिँ राउटिङ प्रोटोकलको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कुन हो भनेर चाहिँ डिफाइन गर्नलाई युज गरिएको हुन्छ कि पाथ विल डिसाइड इफ देयर आर 2 or more डिफरेन्ट राउट्स टु दी सेम डेस्टिनेसन फ्रम 2 डिफरेन्ट राउटिङ प्रोटोकल्स हैन। तपाईँ के छ भन्दाखेरि एउटै राउटरमा, रिमोट राउटरमा जानको लागि तपाईँसँग दुईवटा भन्दा बढी लिङ्क छ, दुईवटा भन्दा बढी पाथ छ हैन। अनि त्यसपछि गएर त्यहाँ डिफरेन्ट राउटिङ प्रोटोकल युज भएको छ भने चाहिँ तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स युज गरेर चाहिँ तपाईँको रिमोट राउटरमा पुग्नको लागि चाहिँ डिफाइन गरेको हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालुले चाहिँ। एडमिनिस्ट्रेटिभ डिस्टेन्स इज अ न्युमेरिक भ्यालु विच क्यान बी 0 to 25 हैन। अहिले के गर्छ, द लोएस्ट एडी इज कन्सिडर्ड बाई द बेस्ट एडी बाई राउटर। तपाईँ के गर्छ त, लोएस्ट एडमिनिस्ट्रेटिभ डिस्टेन्स नै तपाईँको चाहिँ यो अर्को राउटरमा पुग्नको लागि चाहिँ डिसाइड गरेको हुन्छ। एडी इज अल्सो कल डिस्टेन्स म्याट्रिक, यसलाई नै डिस्टेन्स म्याट्रिक पनि भनेर भनिन्छ। तपाईँ के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ डिस्टेन्स टेबलहरू छ। 0 भनेको आफ्नो कनेक्टेड इन्टरफेस भयो
हैन। त्यसपछि गएर चाहिँ 1 भनेको स्ट्याटिक राउट तपाईँले युज गर्नुभएको छ भने स्ट्याटिक राउटै युज हुन्छ हैन। एउटा भन्दा बढी युज गर्नुभएको छ भने है। अब 5 भनेको EIGRP भन्छ तपाईँको इन्टरनल EIGRP भनेको 90 छ। OSPF युज गर्नुभएको छ भने 110 हुने भयो हैन। त्यस्तै तपाईँको के छ त भन्दाखेरि 115 भनेको IIS भयो। RIP को बोथ RIP बोथ भर्जन भन्नाले V1 र V2 दुईटा छ हैन त। V1 र V2 दुईटा छ। यसको चाहिँ के छ त भन्दाखेरि 120 छ। भन्नुको मतलब के त भन्दाखेरि यदि तपाईँको यो राउटर र तपाईँको यो राउटर बिचहरू कनेक्टिभिटी छ र दुईटै प्रोटोकल युज भएको छ भनेदेखि हैन, एउटामा चाहिँ यो एउटा इन्टरफेसमा OSPF छ, यो इन्टरफेसमा RIP छ भनेदेखि उसले कुन युज गर्छ त भन्दाखेरि अब यसको आधारमा डिफाइन हुने भयो। 120 चाहिँ RIP को रहेछ डिस्टेन्स भ्यालु, OSP को चाहिँ 110 रहेछ भने उसले के गर्छ OSPF चुज गरेर चाहिँ म्याट्रिक चाहिँ डिफाइन गर्ने भयो। त्यस्तै 200 BGP भन्छ। अब BGP हामीले हेर्नु पर्दैन। 255 अननोन राउट भनेर भन्छ। यो तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। हामीले इन्ट्री गर्नुपर्ने होइन, यो बाई डिफल्ट चाहिँ राउटिङ प्रोटोकलले आफैले के गर्छ त भन्दाखेरि डिफाइन गरिरहेको हुन्छ राउटिङ इनेबल गरिसकेपछि। OSPFमा जाउँ अब हाम्रो के छ त भन्दाखेरि अब डाइनामिक राउटिङ प्रोटोकल मध्ये हाम्रो अहिले CCNA कोर्सले चाहिँ डिफाइन गरेको ओपन सर्टेड पाथ फर्स्ट भनेर हाम्रो एउटा राउटिङ प्रोटोकल छ हैन। ओपन भनेको के हो त भन्दाखेरि ओपन स्ट्यान्डर्ड भयो। यो चाहिँ हर राउटरले सपोर्ट गर्ने भयो हैन। हामीसँग EIGRP भन्ने एउटा प्रोटोकल छ, त्यो सिस्को राउटरले सपोर्ट मात्र गर्ने प्रोटोकल छ हैन। त्यो पनि अहिले चाहिँ CCNA कोर्समा छैन। अब अहिले युज हुने प्रोटोकल भनेकै वास्तवमा रियल लाइफमा पनि के हो त भन्दाखेरि तपाईँको सानो एउटा दुईटा राउटर अर्गनाइजेसन छ भने स्ट्याटिक राउट युज गरिएको हुन्छ हैन भने तपाईँको जहाँ गए पनि ओपन सर्टेस्ट पाथ फर्स्ट नै अल्गोरिदमहरू अर्गनाइजेसनहरूमा युज भइरहेको हुन्छ, या ISPहरू जहाँ पनि तपाईँको सानो सानो ठाउँमा। ओके, OSPF भनेको के हो त ओपन स्ट्यान्डर्ड प्रोटोकल मिन्स सपोर्टेड बाई अल भेन्डर्स। सबैले सपोर्ट गर्छ यसलाई। भन्नुको मतलब तपाईँसँग सिस्कोको राउटर मात्र होइन, तपाईँसँग अहिले मैले भने जस्तो नोटेलको राउटर होइन, तपाईँको HP को राउटर, अब के को राउटर छन् हैन, ती सबै राउटरहरूले सपोर्ट गर्छ। यो भनेको क्लासलेस राउटिङ प्रोटोकल भयो। भन्नुको मतलब सपोर्ट चाहिँ के गर्छ त भन्दाखेरि सबनेटिङहरू पनि सपोर्ट गर्ने भयो। वर्क विथ द लिङ्क स्टेट एडभर्टिजमेन्ट हैन। लिङ्क भनेको के हो त भन्दाखेरि अहिले मैले भने जस्तो आफ्नो राउटरको इन्टरफेस भयो। स्टेट भनेको डिस्क्रिप्सन अफ इट इन्टरफेस एन्ड द रिलेसनसिप टु द नेबरिङ राउटर हैन। डिस्क्रिप्सन आफ्नो इन्टरफेस भनेको मेरो IP यो छ हैन, मेरोमा चाहिँ यो चाहिँ राउटिङ इनेबल छ र भनेर त्यसको आधारमा के छ त भन्दाखेरि नेबरसँग रिलेसनसिप बनाउने काम भयो। त्यही नै के हो त भन्दाखेरि लिङ्क स्टेट एडभर्टिजमेन्ट भनेर भन्छ। र यसले अपडेट्स आर थ्रु मल्टिकास्ट। हेर्नु त मल्टिकास्टको लागि चाहिँ हाम्रो के गर्दो रहेछ त भन्दाखेरि यो IP युज गर्छ। अस्ति नै हामीले पढाएको थियौँ नि त, हाम्रो चाहिँ IP चाहिँ 224 भन्दा माथि 239 सम्म जुन छ त्यो भनेको चाहिँ मल्टिकास्टको लागि राखेको हो भनेर भनेको थियो नि त हामीले। मैले अस्ति नै देखाएको थिएँ IPTV को लागि युज हुन्छ 239 भनेर। हो त्यस्तै तपाईँको के त धेरै ठाउँमा युज भएको हुन्छ। यहाँ पनि 224.0.0.5 चाहिँ तपाईँको के को लागि युज भएको रहेछ त, यो मल्टिकास्ट ग्रुपको IP एड्रेस भयो। यो IP एड्रेस चाहिँ तपाईँको OSPF लाई युज भएको रहेछ। यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स 110 रहेछ। यसले के गर्छ बाई डिफल्ट सिङ्क्रोनाइज डेटाबेस इन इज 30 मिनट। आफ्नो पुरा डेटाबेस चाहिँ 30 मिनटमा एक्सचेन्ज गरिरहेको हुन्छ है। आफ्नो नर्मल अपडेटहरू आएको चाहिँ तुरुन्त तपाईँको चाहिँ 10 सेकेन्ड जति छ क्या टाइम, 10 सेकेन्ड हो, 10 सेकेन्डमा अपडेट दिइरहेको हुन्छ आफ्नो इन्टरफेसको इन्फर्मेसनहरू। तर तपाईँको के छ भने फुल राउटिङ टेबल एक्सचेन्ज चाहिँ इज 30 मिनटमा गरिरहेको हुन्छ, रिमोट राउटरसँग सिङ्क्रोनाइज गरिरहेको हुन्छ। यो हाम्रो OSPF को भयो। ओके, OSPFमा थोरै टर्म्सहरू छ हामीले चाहिँ गर्दाखेरि युज गर्नुपर्ने बुझ्नुपर्ने टर्म्सहरू कन्फिगरेसनको लागि, किनभने अलिकति धेरै ठुलो सिनारियो छ यसमा हैन। यसमा हामीले OSPFमा बुझ्नुपर्ने टर्म्सहरू हामी हेर्दै जाउँ। हामीसँग पहिलो कुरो के छ त भन्दाखेरि हेलो प्याकेट टाइप भन्छ। प्याकेट टाइप भनेर छ। प्याकेट टाइप भनेको एउटा मेन युज हुने यसमा हेलो प्याकेट टाइप भन्छ। यो भनेको के हो त नेबर राउटरसँग चाहिँ आफ्नो चाहिँ कनेक्टिभिटी बनाइराख्नको लागि युज भएको एउटा प्रोटोकल भयो, हेलो प्रोटोकल हैन। यसमा मेन हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यसको इन्टरभल 10 सेकेन्ड हुन्छ। इथरनेट तपाईँले युज गरेर चाहिँ यो राउटिङ युज गर्नुभएको छ भनेदेखि, सिरियलमा हुनुहुन्छ भनेदेखि सिरियलमा भनेर मैले हिजो भने नि होइन, सिरियलमा छ भने तपाईँको 30 सेकेन्डमा चाहिँ आफ्नो चाहिँ प्याक इन्फर्मेसनहरू चाहिँ अपडेट गरिरहेको हुन्छ। र डेट टाइम बाई डिफल्ट 4 टाइम्स अफ हेलो इन्टरभल। तपाईँको हेलो इन्टरभल जति छ त्यसको चाहिँ इन्टु 4 टाइम्स हुन्छ।
भन्नाले 33 सेकेन्डसम्म पनि इन्फर्मेसन आएन भनेदेखि त्यो राउटर चाहिँ डेड भयो भनेर चाहिँ तपाईँ गरिरहेको हुन्छ। र अर्को के छ, डेटा डिस्क्रिप्सन हुन्छ। डेटा डिस्क्रिप्सनले चाहिँ यसले चाहिँ फुल तपाईँको चाहिँ डेटाबेस एक्सचेन्ज लिङ्क स्टेट अल्गोरिदम युज गरेर फुल डेटा एक्सचेन्ज गर्नको लागि चाहिँ युज गरिरहेको हुन्छ डेटाबेस डिस्क्रिप्सन चाहिँ। अब हेलो चाहिँ तपाईँको 10 सेकेन्डमा चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। यसको डिटेल नेक्स्ट स्लाइडमा हामी हेरौँला। हेर्नुहोस् हेलो प्याकेटमा के हुन्छ। हेलो प्याकेटमा तपाईँको चाहिँ हेलो प्याकेटमा पहिलो कुरो बुझ्नुपर्ने के छ भन्दाखेरि यो त फिल्डहरू भइहाल्यो। र अर्को कुरो के छ भन्दाखेरि मस्ट बी अन बोथ राउटर भनेको छ। भन्नुको मतलब के छ भन्दाखेरि हामीसँग दुईवटा राउटर छ, यो दुईवटा राउटर बिच त के छ भन्दाखेरि एउटा रिलेसनसिप त स्टाटस भइरहेको हुन्छ नि त, एक्सचेन्ज भइरहेको हुन्छ नि त आफ्नो नेबरसिप चाहिँ मेन्टेन गर्नको लागि होइन। यो राउटर 1 छ, यो राउटर 2 छ भनेदेखि तपाईँको यो दुईवटा राउटरमा चाहिँ सेम के हुनुपर्छ भनेर भनेको मस्ट बी अन बोथ राउटर। एउटा डिआर एड्रेस भनेर छ, डेजिनेटेड राउटर भनेर भन्छ, यो हुनुपर्छ, यो सेम हुनुपर्छ भन्ने जरुरी छैन। बिडिआर भन्ने छ होइन, ब्याकअप डेजिनेटेड राउटर भन्छ। अहिले म डिआर र बिडिआरको बारेमा अहिले म डिफाइन गर्छु होइन। नेबर भनेको के छ भन्दाखेरि हामीसँग यो राउटरसँग कनेक्टेड चाहिँ कनेक्टिभिटी छ भने यसको इन्फर्मेसनहरू पनि योसँग हुन्छ होइन। त्यस्तै गरेर तपाईँ के छ यो राउटरसँग चाहिँ कनेक्टेड छ भने यसको पनि इन्फर्मेसन हुन्छ भन्नाले नेबरहरू पनि हुन्छ। राउटर आइडी तपाईँ के हुन्छ भन्दाखेरि हरेक राउटरको आफ्नो एउटा राउटर आइडी हुन्छ। यो पनि तपाईँ के गरिरहेको हुन्छ, एक्सचेन्ज गरिरहेको हुन्छ। यो हेलो प्याकेटमा एक्सचेन्ज हुने कुरा है। यसको राउटर आइडी 1 होला रे, यसको राउटर आइडी 2 होला रे होइन। तपाईँले राउटर आइडी डिफाइन पनि गर्न मिल्छ र तपाईँले इन्ट्री पनि गर्न मिल्छ। यो सबै अहिले हेरौँला हामी। राउटरको प्रायोरिटी होइन, कुन प्रायोरिटीमा छ। त्यसपछि गएर अर्को चाहिँ मेजर कुरा के छ भन्दाखेरि एरिया आइडी होइन। यो चाहिँ तपाईँको सेम हुनुपर्छ अरे बोथ राउटरमा होइन। यो एरिया आइडी भनेर चाहिँ तपाईँ के छ भन्दाखेरि कुन एरियाको राउटर भनेर डिफाइन गरेको हो, यसको पनि अहिले म डिफाइन गर्छु। हेलो एन्ड डेड इन्टरभल्स सेम हुनैपर्छ। अघि मैले भनिहालेँ तपाईँको के छ भन्दाखेरि हेलो इन्टरभल 10 सेकेन्ड हुन्छ इथरनेटमा होइन। यदि तपाईँको चाहिँ यसको चाहिँ 4 टाइम्स चाहिँ के हुन्छ, डेड इन्टरभल हुन्छ। यो दुईटै राउटरमा सेम हुनु पऱ्यो होइन। बाई डिफल्ट हुन्छ, तपाईँले कन्फिगर गर्नुभयो भने पनि तपाईँले के गर्नुपर्ने भयो त, दुईटै राउटरमा सेम राख्नुपर्ने भयो। अथेन्टिकेसन पासवर्ड यदि तपाईँले युज गर्नुभएको छ भने सेम हुनु पऱ्यो, छैन भने छैन, सकिहाल्यो। स्टप एरिया फ्ल्याग हो। यसरी तपाईँको चाहिँ हेलो प्याकेटभित्र आउने डेटाको इन्टरभलहरू भयो। यसको चाहिँ थोरै हेर्दै जाउँ अगाडि। डिआर एन्ड बिडिआर भनेको के हो त, यो डेजिनेटेड राउटर र तपाईँको ब्याकअप डेजिनेटेड राउटर भनेर भन्छ। अ राउटर इलेक्ट्स टु रिप्रेजेन्ट अल राउटर्स इन द मल्टिकास्ट नेटवर्क। राउटरले के गर्छ भन्दाखेरि एउटा मल्टिकास्ट नेटवर्कमा आफैले चाहिँ बेसिकल्ली इलेक्ट गर्छ कुन चाहिँ राउटर डिआर बनाउने भनेर होइन। बिडिआर बिकम्स डिआर इफ ओरिजिनल डिआर फेल होइन। तपाईँको ओरिजिनल डिआर राउटर छ र त्यो फेल भइहाल्यो भने चाहिँ बिडिआर जुन ब्याकअप बिडिआर छ, ब्याकअप राउटर छ, त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डिआर हुन्छ है। अब तपाईँको सिनारियो एउटा बनाएर हेरौँ। तपाईँको बेसिकली के हुन्छ भन्दाखेरि मान्नुहोस् कि यो एउटा राउटर छ, यो दुईवटा राउटर छ होइन। तपाईँको यो 3टा राउटर छ, यो 4वटा राउटर छ होइन। यो तपाईँको चाहिँ एरिया 1मा छ भन्नुहोस्, एरिया 0मा छ, अथवा जेमा भयो भने एउटा एरियामा हुनुपर्छ। त्यस्तै गरेर यो राउटरहरू कनेक्टेड छ होइन। यो राउटरहरू यसरी कनेक्टेड छ तपाईँको मान्नुहोस् बिचमा अर्को राउटर पनि छ। सबै राउटरहरू कनेक्टिभिटी छ, ल 5वटा राउटर छ, कनेक्टिभिटी छ होइन। तपाईँको यहाँनिर चाहिँ तपाईँको मान्नुहोस् यहाँनिर चाहिँ अर्को एउटा राउटर कनेक्टेड छ होइन। कुनै एउटा आइपी एड्रेस मान्नुहोस्, यो आइपी एड्रेस 172.19.0.0 होइन। अब तपाईँ के हुन्छ त भन्दाखेरि यहाँनिरको एउटा लिङ्क चाहिँ ब्रेक भयो अरे मान्नुहोस्। अब यसले के गर्छ, यसले डेटाबेस त अपडेट गर्छ नि। मसँग चाहिँ यो राउटरको टेबल छैन है, यो जुन राउटर थियो रिमोट राउटर 172.190.0 को मसँग लिङ्क छैन है भनेर यसले के गर्छ, यसले यसलाई नै अपडेट गर्छ, यसले यसलाई नै अपडेट गर्छ होइन। यसले यसलाई नै अपडेट गर्छ, सबैलाई अपडेट गर्छ नि त, अपडेट गर्छ। त्यस्तै फेरि तपाईँको मान्नुहोस् अब यसले यसलाई अपडेट गर्ने बित्तिकै यसले पनि के गर्छ त, फेरि यहाँ फलानु राउटर छैन है भनेर फेरि के गरिदिन्छ, सबैलाई यसरी चाहिँ अपडेट दिन थाल्छ होइन। सबैलाई अपडेट दिन्छ। अब यसलाई अपडेट पाउने बित्तिकै यसले पनि के गर्छ, फलानु नेटवर्क डाउन भयो है भनेर चाहिँ यसरी भनिदिन्छ सबैलाई। भन्नुको मतलब के हो त भन्दाखेरि नेटवर्कमा एउटा चाहिँ तपाईँको हाई ट्राफिक फ्लो होइन, सबैले चाहिँ एउटै काम गरिरहेको भयो एउटै एरियाभित्र भनेपछि तपाईँको एउटै एरियाभित्र यो सबैले चाहिँ यो काम नगरोस् होइन। यो लिङ्क डाउन भयो भने तपाईँको यहाँ कुनैलाई चाहिँ डिफाइन गरिदिनुहोस् एउटा चाहिँ डिआर राउटर भनेर, डेजिनेटेड राउटर भनेर डिफाइन गरिदिनुहोस् होइन।
त्यो राउटर नै तपाईँ के हुन्छ सबैलाई चाहिँ इन्फर्मेसन दिनलाई रेडी हुन्छ। र अब इनकेस यो डिआर डाउन भइहालेको केसमा चाहिँ के त भन्दाखेरि कुनै राउटर बिडिआर भएर बसेको हुन्छ, ब्याकअप डेजिनेटेड राउटर भएर बसेको हुन्छ, त्यसले काम गर्ने होइन, तर त्यो बिडिआर चाहिँ के हुन्छ डिआर हुन्छ आफै, र त्यो डिआर भएर उसले चाहिँ काम गरिरहेको हुन्छ। भन्नाले नेटवर्कमा धेरै चाहिँ ट्राफिकहरू चाहिँ यसरी चाहिँ कुनै पनि अपडेटहरू रिमोट राउटरबाट आउँदाखेरि अरूलाई इन्फर्म गर्नुपर्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ राउटरमा धेरै फ्लडिङ नहोस् भन्नको लागि चाहिँ हाम्रो चाहिँ मल्टिकास्टहरू धेरै चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले के गरेको हो त भन्दाखेरि यसरी डिआर बिडिआरको कन्सेप्ट युज गरिएको हुन्छ। र तपाईँको के छ त भन्दाखेरि अपडेट चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि मल्टिकास्ट अथवा 006 यो आइपी युज गरेर चाहिँ डिआर बिडिआरको काम गरिरहेको हुन्छ। अब यो डिआर बिडिआरको सेलेक्सन प्रोसेस चाहिँ के हुन्छ त? अब सेलेक्सन चाहिँ कसरी गराउने भन्दाखेरि यसको सेलेक्सन एउटा प्रोसेस छ, इलेक्सन प्रोसेस अफ डिआर एन्ड बिडिआर भन्छ। अब त्यो मैले अहिले देखाएको पिक्चरमा डिआर बिडिआर के गरी बनाउने भन्ने सेलेक्सन प्रोसेस चाहिँ डिआर राउटर विथ द हाइएस्ट ओएसपीएफ इन्टरफेस प्रायोरिटी। तपाईँको ओएसपीएफ छ र त्यसको चाहिँ कुन चाहिँ इन्टरफेस हो र इन्टरफेसको हाइएस्ट चाहिँ जुन चाहिँ प्रायोरिटी छ त्यसलाई नै चाहिँ दिइरहेको हुन्छ भ्यालु चाहिँ। ओके, हाइएस्ट भन्नुको मतलब के हो भन्दाखेरि लोएस्ट दि नम्बर हाइएस्ट दि भ्यालु प्रायोरिटी। त्यस्तै तपाईँको बिडिआर राउटर चाहिँ त्यसपछि गएर तपाईँको योभन्दा अलिकति लो भएको जुन चाहिँ इन्टरफेस छ, भ्यालु भएको इन्टरफेस छ, त्यो नै तपाईँको बिडिआर हुन्छ। मान्नुहोस् कि तपाईँको चाहिँ एउटा राउटर यो छ, यसको भ्यालु 1 छ, र तपाईँको अर्को राउटर यहाँ छ, यो यसको भ्यालु 2 छ, अनि त्यसपछि अर्को राउटर यहाँ छ, यसको भ्यालु चाहिँ के छ भन्दाखेरि स्विच थ्रु कनेक्टेड भनौँ यसलाई, अनि त्यसपछि यसको भ्यालु 3 छ भनेदेखि तपाईँको के छ भन्दाखेरि यो तपाईँको यो तपाईँ 1 राउटर भएको चाहिँ डिआर हुने भयो र 2 राउटर भएको चाहिँ के हुने भयो त भन्दाखेरि बिडिआर हुने भयो, किनभने त्यसपछि यसको भ्यालु कम छ। यदि ओएसपीएफको प्रायोरिटी चाहिँ ओएसपीएफ इन्टरफेस प्रायोरिटी चाहिँ इक्वल छ भनेदेखि राउटर आइडी हेर्छ अरे उसलाई, होइन? राउटर आइडी जुन छ तपाईँको त्यो राउटर आइडीको आधारमा चाहिँ डिफाइन गरिरहेको हुन्छ। राउटर आइडी भनेको जहिले पनि के हुन्छ, युनिक हुन्छ। तपाईँ आफूले पनि डिफाइन गर्न सक्नुहुन्छ र युनिक पनि हुन्छ। प्रायोरिटी रेन्ज भनेको 0 देखि 255 सम्म हुन्छ र सबै राउटरको भ्यालु चाहिँ 1 नै हो, होइन? प्रायोरिटी भ्यालु जुन छ डिफल्ट भ्यालु जुन छ 1 हुन्छ, अनि त्यो तपाईँको चाहिँ जिआर चाहिँ डिजेबल भएको हुन्छ, होइन? अब तपाईँको चाहिँ कन्फिगर गर्नलाई कमान्ड यहाँनिर डिफाइन गरेको छ, इन्टरफेस नम्बर, आइपीओएसपीएफ प्रायोरिटी नम्बर, होइन? तपाईँले भेरिफाई गर्ने तरिका यो छ। तपाईँको यसलाई अलिकति थोरै हेरौँ हामीले ल्याबमा पनि, ल्याबबाट अलिकति क्लियर हुन्छ। हामी यो दुईटा बिचको कनेक्टिभिटी बनाऊँ। ओके, हामीले आइपी एउटा असाइन गऱ्यौँ, नो सटडाउन। अर्को राउटरमा पनि जाउँ। ओके, सो आइपी हामीसँग केही पनि इनेबल छैन अहिले, होइन? त्यही भएर हाम्रो यहाँनिर केही पनि देखाउँदैन अहिले। अब तपाईँ के गरौँ त भन्दाखेरि कन्फिगर टर्मिनल गरौँ, त्यसपछि गएर चाहिँ हामीले ओएसपीएफ इनेबल गरौँ। ओएसपीएफ इनेबल गर्ने तरिका राउटर हाम्रो जति पनि डाइनामिक
राउटिङ प्रोटोकल युज गर्छौँ त्यसको लागि हामीले सुरुको कमान्ड भनेको हाम्रो लागि राउटर छ OSPF भनेर छ र तपाईँको के छ भन्दाखेरि यो प्रोसेस आइडी भनेर दिनुपर्ने हुन्छ तपाईँको राउटिङ इनेबल गर्नलाई। यो प्रोसेस आइडी भनेको तपाईँको खाली प्रोसेस हो, यो लोकल्ली डिफाइन भएको हो, यो रिमोटली डिफाइन हुँदैन। भन्नुको मतलब यो कुरा एक्सचेन्ज भएको हुँदैन र तपाईँको सबैमा सेम हुनुपर्छ भन्ने पनि छैन, जति पनि राख्दा हुन्छ। मैले 1 राखेँ हैन। मैले के गरेँ भन्दाखेरि OSPF इनेबल गरेँ, डु सो आइपी प्रोटोकल्स। हेर्नुहोस् हैन, तपाईँ के छ भन्दाखेरि राउटिङ प्रोटोकल OSPF इज इनेबल हैन। तपाईँको इन्टरफेसहरूमा हाम्रो राउटिङ इनेबल भएको छैन, खालि हामीले OSPF इनेबल मात्र गरेको हो। राउटर आइडी चाहिँ तपाईँको के भयो भन्दाखेरि 192.168.0.1 भयो हैन। यो चाहिँ हाम्रो के हो भन्दाखेरि राउटर आइडी भयो। तपाईँको अब OSPF इनेबल गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यसरी पनि हेर्न सक्छौँ हामीले, डु सो आइपी OSPF इन्टरफेस गरेर पनि हेर्न सक्छौँ। हाम्रो इन्टरफेसमा कन्फिगर भएको छैन हैन। यसरी हाम्रो इन्टरफेसमा कन्फिगर भएको छैन। म के गर्छु भन्दाखेरि एउटा नेटवर्क चाहिँ कन्फिगर गर्छु। अब तपाईँको यसमा पनि त्यही नै हो, तपाईँको नेटवर्क हैन, हाम्रो कुन नेटवर्क छ त्यो डिफाइन गर्छौँ। हामीसँग 192.168.0.0 को नेटवर्क छ हैन। अहिले यसको टर्म्स म बुझाउँछु। मैले एउटा इनेबल गरेँ। अब तपाईँ फेरि डु सो आइपी इन्टरफेस गरेर हेरौँ हामीले। यहाँ हेर्नुहोस् है, अब यो तपाईँको राउटर चाहिँ इनेबल भयो। हाम्रो एड्रेस यो छ, प्रोसेस आइडी हामीले दिएको यो भइहाल्यो, हाम्रो राउटर आइडी यो राखिहाल्यो हैन। डेजिनेटेड राउटर हाम्रो अहिलेसम्म भएको छैन यी हैन। नो ब्याकअप डेजिनेटेड राउटर पनि भएको छैन। टाइमर इन्टरभलहरू चाहिँ कन्फिगर भएको छ, हेलो चाहिँ 10 हैन, डेट चाहिँ 4 हैन, वेटिङ टाइम चाहिँ 40, यिनीहरू कुराहरू डिफाइन भएको छ हो। फेरि अझै तपाईँको गरेर हेरौँ। तपाईँको अब अर्को राउटर पनि हामीले कन्फिगर गरेर हेरौँ। अनि त्यसपछि तपाईँको चाहिँ के छ भन्दाखेरि डेजिनेटेड राउटर र ब्याकअप राउटरको हाम्रो डिफाइन हुन्छ र हामीले चाहिँ के गरेर पनि हेर्न सक्छौँ। सो आइपी OSPF इन्टरफेस यहाँनिर हेर्नुहोस्। तपाईँ के छ त यो इन्टरफेसमा चाहिँ हाम्रो चाहिँ के भएछ भन्दाखेरि इनेबल भएछ हैन। यही इन्टरफेसमा अघि हामीले चाहिँ के अरे एउटा नेटवर्क दिएको थियो, यो इन्टरफेसमा इनेबल भयो। यसको प्रोसेस आइडी 1 भयो, राउटर आइडी तपाईँको 192.168.0.1 भयो हैन। यसको प्रायोरिटी चाहिँ यहाँको दिएछ है। यसो यो राउटर चाहिँ तपाईँको डेजिनेटेड राउटर भएछ। यो तपाईँको यो राउटर नै डेजिनेटेड राउटर, किन भन्दाखेरि हाम्रो अर्को कन्फिगर गरेको छैन। अर्को कन्फिगर गरेपछि तपाईँको भ्यालुको आधारमा, प्रायोरिटीको आधारमा के हुन्छ भन्दाखेरि डेजिनेटेड राउटर भनेर भन्छ। इन्टरफेसको एड्रेस चाहिँ यो रहेछ हो। यसरी तपाईँ के हुन्छ भन्दाखेरि प्रायोरिटीको आधारमा तपाईँको चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि यो इलेक्सन प्रोसेस चाहिँ डिफाइन गरेको हुन्छ, कसलाई डिआर बनाउने कसलाई बिडिआर बनाउने भनेर हैन। हामीलाई चाहिँ कन्फिगर गर्न मन लाग्यो प्रायोरिटी भनेदेखि हामीले इन्टरफेस कुन चाहिँ बनाउने हो त्यसमा गएर इन्टरफेस त्यसपछि इन्टरफेस नम्बर, आइपी OSPF प्रायोरिटी नम्बर दिएर पनि हेर्न सक्छौँ। त्यस्तै तपाईँको अर्को नेक्स्टमा जाउँ। OSPF राउटर आइडी तपाईँको दिस इज युज टु युनिकली आइडेन्टिफाई इच राउटर इन OSPF राउटिङ डोमेन। तपाईँ के हुन्छ भन्दाखेरि हामीले यहाँनिर अहिले एउटा कमान्ड युज गरेर हेर्दाखेरि हामीले देख्यौँ नि राउटर आइडी। यो चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि नेटवर्कमा डिफाइन गर्नको लागि युज भएको हुन्छ। यो पनि हेलो प्याकेटमा आउँछ हैन। राउटर आइडी पनि हेलो प्याकेटमा आउने भयो, बिडिआर डिआर पनि तपाईँको के हुने भयो, हेलो प्याकेटमा आउने भयो। यसरी तपाईँको नेटवर्कमा चाहिँ एउटा युनिक आइडी युज गरेको हुन्छ तपाईँको राउटर आइडी डिफाइन गर्नको लागि चाहिँ। RID इज सिम्पली एन आइपी एड्रेस। बेसिकली यो चाहिँ एउटा आइपी एड्रेस हो राउटर आइडी भनेको। तर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो तरिकाले कन्फिगर पनि गर्न सक्नुहुन्छ हैन। सिस्को राउटर्स ड्राइभ्स RID बेस्ड अन द बिलो क्राइटेरिया हैन। यसले चाहिँ RID चाहिँ तपाईँको तलको 3टा चाहिँ क्राइटेरियाको आधारमा राउटरको आइडी डिफाइन गर्छ अरे। एउटा म्यानुअली कन्फिगर गर्न मिल्यो हामीले। अब हामीले यहाँ त अहिले म्यानुअली कन्फिगर गरेको थियो त राउटरको आइडी थिएन नि त, यसले लिइरहेको छ यहाँनिर हैन।
अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दा इफ RID इज नट कन्फिगर द हाइएस्ट IP एड्रेस अफ एनी अफ इट्स लुपब्याक इन्टरफेस। यदि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कन्फिगर गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँको लुपब्याक इन्टरफेस छ भने हैन, सो IP इन्टरफेस ब्रिफ हो। अब तपाईँको लुपब्याकको युज चाहिँ यहाँ पनि हुन्छ कि अब हामीसँग यहाँ कुनै लुपब्याक थियो भने त्यो लुपब्याकको हाइएस्ट IP कुन हो त्यसैलाई नै के गरिदिन्थ्यो त उसले राउटरको ID डिफाइन गर्थ्यो। इफ नो लुपब्याक एड्रेस कन्फिगर्ड देन द राउटर चुज हाइएस्ट IP एड्रेस अफ एक्टिभ फिजिकल इन्टरफेस हैन। तपाईँको चाहिँ कुन चाहिँ फिजिकल इन्टरफेस छ, लुपब्याक छैन भनेदेखि कुन चाहिँ फिजिकल इन्टरफेस छ त्यो फिजिकल इन्टरफेसको चाहिँ हायर IP नै त्यसले के गरिदिन्छ त भन्दाखेरि राउटर ID को रूपमा डिफाइन गरिदिएको हुन्छ। भन्नाले तीनटा प्रोसेस रहेछ। एउटा म्यानुअली हामीले कन्फिगर गरेको छ भने त्यही भइहाल्यो, म्यानुअली छैन भने हामीसँग लुपब्याक छ र लुपब्याक पनि मल्टिपल लुपब्याक छ भने त्यसमा हाइएस्ट IP कुन हो त्यो गर्यो। अब त्यो पनि छैन भनेदेखि चाहिँ यसले के गर्ने भयो त भन्दाखेरि यदि तपाईँको चाहिँ कुनै इन्टरफेस कन्फिगर छ र त्यो इन्टरफेस मध्येको हाइएस्ट IP कुन छ त्यसलाई नै लुपब्याक बनाउँछ। भन्नुको मतलब के हो त भन्दाखेरि अहिले हामीले यो सिनारियोमा यहाँ हेर्दाखेरि हाम्रो राउटर ID कुन छ त यो छ हैन, यो IP भयो। हामीले यसलाई लुपब्याक राखेर हेरौँ न त एकचोटि कुनै लुपब्याक इन्टरफेस कन्फिगर गरौँ। कन्फिगर टर्मिनल लुपब्याक इन्टरफेस लुप 10 मानौँ हैन, IP एड्रेस 10.10.10.10 255.255.255 गरौँ हैन त। यसलाई हामीले नो सटडाउन त गर्नै पर्दैन। अब तपाईँ के छ त भन्दाखेरि कन्फिगर त गरेको छैन, कन्फिगर गर्नु पर्यो हामीले। कन्फिगर टर्मिनल ओके। तपाईँ के छ त भन्दाखेरि राउटर OSPF 1 हाम्रो भ्यालु छ हैन त। हाम्रो नेटवर्क के छ त 10.10.10 नेटवर्क 10.10.10.10 0000 एरिया 0 फिड गरेर हेरौँ। सो IP OSPF इन्टरफेस ओके। अब यहाँनिर हेर्नुहोस् है, हामीले के गरेको छौँ भन्दाखेरि हाम्रो जुन हामीले सिनारियो भनेको छौँ तीनटा सिनारियो मध्ये अब अहिले चाहिँ कुन चाहिँ राउटर चाहिँ कुन चाहिँ हुनुपर्छ त भन्दाखेरि हामीसँग लुपब्याक इन्टरफेस छ, लुपब्याक इन्टरफेस हाम्रो चाहिँ राउटर ID हुनुपर्छ हैन त। तर अब तपाईँको के छ त हामीले यहाँ अहिले हेर्दाखेरि तपाईँको के छ प्रोसेस ID अथवा राउटर प्रोसेस ID त हामीले डिफाइन गरेको भइहाल्यो। हाम्रो राउटर ID के छ त 1 नै छ, यो नै छ। लुपब्याक इन्टरफेस त छ नि हामीसँग, लुपब्याक हुनाले मनोज सर सानो आयो सर। हजुर हजुर साउन्ड एकदमै सानो आयो सरको। हो न, अलि म लाउड गर्छु ल। हजुर सर। तपाईँको चाहिँ के छ त भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ GI 001 मा यो नेटवर्क छ, लुपब्याक छ। यहाँनिर तपाईँको अर्को लुपब्याक पनि छ हाम्रो अर्को लुपब्याक इन्टरफेसमा। भनेपछि हाम्रो थ्योरी अनुसार के हुनुपर्ने हो त भन्दाखेरि राउटर ID चाहिँ हाम्रो यो लुपब्याक हुनुपर्ने हो नि त। यो लुपब्याक अहिले भएन किनभने हामीसँग अलरेडी चाहिँ के छ त भन्दाखेरि यो कन्फिगर भइसकेको थियो, त्यही भएर हाम्रो राउटर ID त्यही नै लिइरहेको हो। हामीले एकचोटि के गरौँ फेरि कन्फिगर टर्मिनल गरौँ, त्यसपछि गएर नो तपाईँको चाहिँ राउटर OSPF 1 गरेर एकचोटि हेरौँ हैन। त्यसपछि फेरि हामीले चाहिँ के गर्नु त भन्दाखेरि राउटर OSPF 1 इनेबल गरौँ। ठिक छ। नेटवर्क तपाईँको चाहिँ 192.168.0.0 वाइल्ड कार्ड मार्क्स 0 एरिया 0 भनेर मैले डिफाइन गरेँ। त्यस्तै गएर अर्को नेटवर्क गरेँ 10.10.10 0.0.0.0 एरिया 0। हामीले हेरौँ फेरि सो IP OSPF इन्टरफेस एकछिन अफ हुन दिनुहोस् यसलाई। ओके यहाँ हेर्नुहोस् त अब तपाईँको राउटर ID के भयो लुपब्याकको भयो हो। अब तपाईँको मान्नुहोस् कि फेरि यसमा अर्को पनि लुपब्याक थियो भने के हुन्थ्यो, अर्कोको IP कम्पेयर गर्थ्यो र जुन चाहिँ हो त्यसलाई गर्थ्यो। तर यसमा के रहेछ त भन्दाखेरि तपाईँको कन्फिगर भइसकेपछि तपाईँको चाहिँ फेरि तपाईँले लुपब्याक इन्टरफेसहरूको IP हालेर चाहिँ हुँदैन। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ कन्फिगर गर्दाखेरि कुन कुन इन्टरफेस छ हैन, त्यसको आधारमा तपाईँ के गरेको हुन्छ त भन्दाखेरि राउटर ID डिफाइन भएको हुन्छ। र तपाईँ के छ भन्दाखेरि राउटर ID डिफाइन गर्दाखेरि बेसिकल्ली तपाईँले चाहिँ
रियल लाइफमा के गर्नु भन्दाखेरि लुपब्याक इन्टरफेस नै इनेबल गर्नुहोस्। किनभने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि लुपब्याक इन्टरफेस भने कहिले पनि सटडाउन हुँदैन होइन। तपाईँ के हुन्छ त भन्दाखेरि अर्को रियल इन्टरफेसलाई दिनु भनेदेखि कहिलेकाहीँ केबल चाहिँ डिस्कनेक्ट हुन सक्ला अथवा तपाईँको चाहिँ सटडाउन हुन सक्ला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ लुपब्याकको चाहिँ भ्यालु चाहिँ राउटर आइडीमा डिफाइन हुन्छ र लुपब्याक इन्टरफेस बनाएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि राउटर आइडी डिफाइन गर्नुपर्ने हुन्छ। त्यही भएर ओएसपिएफ इम्प्लिमेन्ट गर्दाखेरि अलवेज चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि लुपब्याक इन्टरफेस बनाएर राख्नुहोस्। त्यो कहिले पनि डाउन हुँदैन, त्यो नै तपाईँको राउटर आइडी हुन्छ। या तपाईँलाई चाहिँ सजिलो लाग्छ भनेदेखि तपाईँले म्यानुअली पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि कन्फिगर गर्न सक्नुहुन्छ राउटर आइडी चाहिँ। यो हाम्रो के हो त भन्दाखेरि लुपब्याक इन्टरफेसको र राउटर आइडीको कन्सेप्ट हो। यसरी तपाईँ के हुन्छ त राउटर आइडी चाहिँ डिफाइन भएको हुन्छ एउटा नेटवर्कमा र यो चाहिँ के छ त नेसेसरी छ। अब ओएसपिएफको टेबलमा के हुन्छ त जुन चाहिँ ब्रोडकास्ट गरिरहेको हुन्छ होइन। ओएसपिएफ टेबलमा एडजेन्सी डेटाबेस हुन्छ। यो भनेको नेबर राउटरहरूको इन्फर्मेसनहरू राखेको हुन्छ आफ्नो ओएसपिएफ टेबलमा होइन। अनि त्यसपछि गएर अर्को के हुन्छ लिङ्क स्टेट डेटाबेस हुन्छ। अल राउटर्स एन्ड एट्याच लिङ्क्ड इन एरिया अथवा नेटवर्क। त्यसपछि गएर आइपी राउटिङ टेबल बेस्ट राउटहरू कुन हो भनेर डिफाइन भएर बसिरहेको हुन्छ। धेरै लामो टर्म्स है ओएसपिएफमा। र अर्को एउटा बुझ्नुपर्ने टर्म्स यहाँ छ ओएसपिएफ हायरार्की, ओएसपिएफले कसरी काम गर्छ भनेर। तपाईँको हेर्नुहोस् ओएसपिएफ कन्फिगर गर्दाखेरि अब अघि नै हामीले डिफाइन गऱ्यौँ एरिया हाम्रो चाहिँ हुन्छ होइन। एरिया 0 यो भनेको चाहिँ बेललाई ब्याकबोन एरिया पनि भन्छ होइन। सबैभन्दा सुरुको यो एउटा अटोनोमस सिस्टमभित्रको कन्फिगरेसन हो यहाँनिरबाट है। यति चाहिँ तपाईँको के छ त भन्दाखेरि यति जुन हुन्छ यो एउटा अटोनोमस सिस्टमको कुरा हुन्छ। अटोनोमस सिस्टम तपाईँले अस्ति भनेको थिएँ नि त होइन। तपाईँको सुरुमा रहेको जुन राउटर छ जसले अरू राउटरहरू कनेक्टिभिटी गरिरहेको छ यो तपाईँको एरिया 0 हुन्छ र यो तपाईँको के हुन्छ भन्दाखेरि ब्याकबोन राउटर पनि भनेर भन्छ यसलाई होइन। र तपाईँको के छ भन्दाखेरि यो एरिया चाहिँ अटोनोमस सिस्टम बोर्डर राउटर भनेर भन्छ। यसले तपाईँको चाहिँ के छ भन्दा यो अटोनोमस सिस्टमसँग कनेक्ट यहाँनिर तपाईँको यो राउटरबाट कनेक्टेड अरू राउटरहरू पनि अरू डोमेनहरू पनि होला अरू अटोनोमस सिस्टमहरू पनि होला होइन। भनेपछि यो तपाईँको चाहिँ अटोनोमस सिस्टममा कनेक्ट गर्नलाई कुनै एक्सटर्नल राउटिङ डोमेनहरू युज गरिएको छ कनेक्टिभिटी गरिएको छ भने यो राउटरलाई चाहिँ एएसबिआर राउटर भनेर भन्छ डिफाइन गरिएको हुन्छ है। यो राउटर तपाईँको एरिया 0मा जुन परेको छ यसलाई ब्याकबोन राउटर हुन्छ। अब यसको तल रहेको राउटरहरू जुन छ जस्तो मान्नुहोस् कि यसको तल यहाँ अर्को राउटर देखाएको छ होइन। यो राउटर के छ त भन्दाखेरि अरू यहाँ नेटवर्कहरूसँग कनेक्टेड छ होइन। अरू नेटवर्कहरूसँग कनेक्टेड छ भनेदेखि तपाईँ के छ भन्दाखेरि एरिया यो ब्याकबोन राउटर र अरूसँग राउटरसँग कनेक्टेड भएको जुन राउटर छ यसलाई हामीले एरिया बोर्डर राउटर भन्छ। यसले के गरेको छ त भन्दाखेरि दुवैतिर बसेर चाहिँ कम्युनिकेसन गराइरहेको हुन्छ। यो एरिया 1 भयो होइन। त्यस्तै गरेर अर्को के छ त एबिआर राउटर भनेर छ एरिया बोर्डर राउटर भनेर छ। यो अर्को एरियासँग कनेक्टेड भएको छ हो। यसरी मल्टिपल एरियाहरूसँग चाहिँ कनेक्टिभिटी चाहिँ मेन्टेन गरेको हुन्छ। र बेसिकली सिस्कोले के भन्छ भन्दाखेरि एउटा एरियामा चाहिँ 50वटा भन्दा बढी राउटर नराख्नु भनेर भन्छ होइन। यो अर्को एरिया 2 को राउटर छ। अब तपाईँको यो एरिया 2 को राउटर एरिया 1 मा पुग्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यो एबिआर राउटर हुँदै जानु पऱ्यो। अब यसरी एरिया चाहिँ बेनिफिट गर्नुको फाइदा के छ त भन्दाखेरि यसको बेनिफिट भनेको चाहिँ मान्नुहोस् कि यो एरियामा अर्को चाहिँ 3टा राउटर होला अरे होइन। अर्को 3टा राउटर होला अरे यहाँनिर यो एरियामा ओके। अब तपाईँको मान्नुहोस् यसको आइपी के छ त भन्दाखेरि 10.0. होइन तपाईँको चाहिँ 1.0 को नेटवर्कमा /24 मा राख्नुभएको होला अरे होइन। त्यस्तै यसको यो एरियामा अर्को राउटरको के छ भन्दाखेरि 10.0. होइन 2.0 को नेटवर्कमा राख्नुभएको होला अरे 24 गरेर। त्यस्तै अर्को थर्ड राउटर छ यहाँनिर 10.0.3.0/24 होला अरे भनी। अब तपाईँको यो 3टा राउटरको इन्फर्मेसनलाई चाहिँ यो एरिया बोर्डर राउटरले चाहिँ समराइज गरेर चाहिँ एउटै नेटवर्क बनाएर पठाइदिन्छ क्या बाहिर चाहिँ। त्यो भयो भने चाहिँ के भयो भन्दाखेरि राउटिङ पर्फर्मेन्स पनि राम्रो भयो। यसले समराइज गर्छ। अब यसलाई समराइज गर्ने तरिका के छ 10.0. होइन तपाईँको चाहिँ अब तपाईँको 0.0/16 बनाइदिन्छ। यो /16 बनाउने बित्तिकै के भयो भन्दाखेरि यो दुईटा भ्यालु त बराबर छ नि त। अथवा यसको चाहिँ अब पछि कम्पेयर गरेर हेर्दाखेरि यहाँ पनि कुनै भ्यालु आउला। मैले यो एउटा एक्जाम्पललाई भनेको हो होइन। मैले के गरेँ त भन्दाखेरि /16 भनेर चाहिँ मैले मेरो नेटवर्कमा ब्रोडकास्ट गरिदिएँ भनेपछि अब 10.0. चाहिँ 0/16 भनेर चाहिँ राउट आउने बित्तिकै राउटको इन्फर्मेसन आउने बित्तिकै तपाईँको के गर्ने भयो त भन्दाखेरि यो राउटरले चाहिँ यो जुन ब्याकबोन राउटर छ नि यसले यो राउटरलाई दिने भयो
भनेपछि अब यो राउटरले डिफाइन गर्ने भयो क्या कुन चाहिँ नेटवर्कको लागि हो भनेर। भनेपछि एउटा के छ त भन्दाखेरि समराइज गर्न सजिलो होस् भनेर चाहिँ तपाईँको के त एउटै एरियामा चाहिँ यसरी राउटरहरू राखिन्छ र तपाईँको आइपीको प्रपर नलेज भएर चाहिँ डिजाइन पनि त्यही तरिकाले गर्नुपर्ने हुन्छ। हुन त तपाईँको चाहिँ डिफ्रेन्ट आइपी राखेर गर्दा नि केही फरक परेन, तर एरिया डिफाइन गर्नुको मतलब के होस् त भन्दाखेरि आइपी प्रपर डिजाइन गरेर तपाईँको चाहिँ नेटवर्कहरू समराइज गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ यसरी डिफाइन गरेको हो। अब यो सबै नेटवर्कले चाहिँ अरू राउटरमा यो नेटवर्कले चाहिँ यो अरू नेटवर्कमा पुग्नको लागि चाहिँ यो राउटरलाई युज गर्छ। यो नै तपाईँको के हुने भयो भन्दाखेरि एरिया बोर्डर राउटर हुने भयो। भनेपछि तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरो के रहेछ त भन्दाखेरि एरिया हुने रहेछ। अब बेसिकली अहिले हामीले इनिसियली बनाउँदाखेरि चाहिँ सबै एउटै एरियामा चाहिँ डिफाइन गरेर चाहिँ बनाउँछौँ होइन। एरिया राउटर भनेको हाम्रो ब्याकबोन राउटर भयो होइन। त्यसपछि गएर चाहिँ अब एरिया बोर्डर राउटर हुने भयो। यो एरिया बोर्डर राउटरले के गर्ने भयो त भन्दाखेरि मल्टिपल एरियालाई चाहिँ कनेक्टिभिटी गराउने भयो होइन। हामीसँग मल्टी एरिया कन्फिगरेसन छ भनेदेखि चाहिँ एबिआर राउटर युज हुने भयो होइन। र तपाईँले यसले के गर्ने भयो त भन्दाखेरि एउटा आफ्नो भएको एरियालाई समराइज गरेर तपाईँको के त भन्दाखेरि एरियालाई पनि तपाईँको अर्को एरियामा चाहिँ कनेक्टिभिटी गराउने काम गर्ने भयो हो। यसरी चाहिँ तपाईँको एबिआर राउटर युज भएको हुन्छ। र अर्को के छ त भन्दाखेरि अर्को एएसबिआर छ। एएसबिआर भनेको डिफ्रेन्ट अटोनोमस सिस्टममा डिफ्रेन्ट चाहिँ तपाईँको राउटिङ डोमेनहरूमा चाहिँ कनेक्टिभिटी गर्नलाई चाहिँ युज गर्ने भयो। भनेपछि तपाईँले के बुझ्नुपर्ने कुराहरू यसमा के बुझ्नुपर्ने कुराहरू रहेछ त भन्दाखेरि एरिया बुझ्नु पऱ्यो। एरिया भनेको बेसिकली एउटै एरिया सेम हुनुपर्छ र एउटा एरियामा सिस्कोले 50वटा चाहिँ राउटर हुनुपर्छ भनेर डिफाइन गर्छ। एउटा एरियाबाट अर्को एरियामा चाहिँ जम्प गर्नु पऱ्यो भनेदेखि होइन तपाईँको एएसबिआर राउटर युज हुने रहेछ। र एएसबिआर राउटरले के गर्छ आफ्नो एरियामा भएको राउटिङ टेबलहरू जुन छ त्यसलाई समराइज गरेर चाहिँ सेन्ड गर्ने काम गर्छ। र हाम्रो मेन जुन छ एरिया 0 भनेर भन्छ, जुन चाहिँ तपाईँको के छ भन्दाखेरि यो अटोनोमस सिस्टमबाट अर्को अटोनोमस सिस्टमसँग कनेक्टेड भएको हुन्छ। त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो त्यहाँ युज भएको राउटरलाई चाहिँ के भन्छ त भन्दाखेरि एएसबिआर राउटर भनेर भन्छ होइन। यहाँ विभिन्न प्रोटोकल युज भएको हुनसक्छ हो। यी कुराहरू हामीले चाहिँ यसमा बुझ्नुपर्ने जरुरी छ। यो हाम्रो ओएसपिएफ हायरार्की भयो। त्यस्तै तपाईँको के छ भन्दाखेरि हामीले ओएसपिएफ युज गर्दाखेरि चाहिँ हाम्रो युज हुन्छ वाइल्ड कार्ड मार्क्स है। मैले अघि जुन इन्ट्री गरेर देखाएँ तपाईँको त्यो चाहिँ के हो त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स हो। हाम्रो सबनेट मार्क्स युज हुँदैन। वाइल्ड कार्ड मार्क्स भनेको 255 255 255 255 हो खास चाहिँ होइन। यसलाई नै वाइल्ड कार्ड मार्क्स भन्छ। अब हामीले इन्ट्री गर्दा चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो /24 को नेटवर्क यसलाई चाहिँ के गरिन्छ माइनस सबनेट मार्क्ससँग गरिन्छ। हाम्रो सबनेट मार्क्स कुन छ त्यसमा माइनस गरेर चाहिँ तपाईँको वाइल्ड कार्ड मार्क्स निकालिन्छ। मान्नुहोस् कि तपाईँको के छ भन्दाखेरि /24 को नेटवर्क छ भने /24 को नेटवर्क भनेको के हो त 255 255 255 0 हो नि होइन। तपाईँको आइपीसँग चाहिँ यहाँ भएन। हामीले चाहिँ खालि के गर्यो त वाइल्ड कार्ड मार्क्ससँग गऱ्यो अथवा यसलाई इन्भर्स मार्क्स पनि भन्छ होइन। सबनेट मार्क्सको अपोजिट भयो वाइल्ड कार्ड मार्क्स अथवा यसलाई इन्भर्स मार्क्स पनि भन्यो। अब हामीसँग के छ त सबनेट मार्क्स 255 255 255 0 छ है। भने यसको वाइल्ड कार्ड मार्क्स के हो त भन्दाखेरि अब यसमा घटाइदिनुहोस्। यसमा घटाउँदाखेरि के छ त यो भनेको 0 भइहाल्यो। यसमा यो गर्दाखेरि 0 भयो होइन। यसमा यो गर्दाखेरि 0 भयो। यसमा यो गर्दाखेरि 255 भयो। भनेपछि तपाईँले /24 को होइन तपाईँको चाहिँ वाइल्ड कार्ड मार्क्स अथवा इन्भर्स मार्क्स इन्ट्री गर्दाखेरि तपाईँले के गर्नुपर्ने छ 0 0 0 255 भनेर इन्ट्री गर्नुपर्ने भयो। जुन मैले अहिले चाहिँ तपाईँको के गरेको थिएँ त भन्दाखेरि इन्ट्री गरेको थिएँ नि त यहाँनिर होइन। इनेबल कन्फिगर टर्मिनल मैले के गरेको थिएँ त राउटर ओएसपिएफ भनेर चाहिँ ओएसपिएफ भनेर मैले डिसाइन गरेको थिएँ। त्यसपछि गएर नेटवर्क भनेको थिएँ मैले। मेरो नेटवर्क कुन हो 192.168.0.0 को नेटवर्क हो होइन। अब यहाँ इन्ट्री गर्दाखेरि हामीले 255 255 255 0 भनेर इन्ट्री गरेर भएन। यो त के भयो त यो सबनेट मार्क्स भयो होइन। यो सबनेट मार्क्सको अपोजिट के हो त भनेपछि हामीले घटाएर हेर्नु पर्यो। 255 मा घटाउँदा 0 0 0 0 अनि त्यसपछि गएर लास्टको 0 थियो सबनेट मार्क्स हो त्यो 255 भयो हो। यसरी हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ जब चाहिँ ओएसपिएफ कन्फिगर गर्छौँ त्यसको सबनेट मार्क्स राख्ने बेलामा हामीले वाइल्ड कार्ड मार्क्स इन्ट्री गर्छौँ। र त्यो वाइल्ड कार्ड मार्क्स भनेको के हो त भन्दाखेरि हामीले यसरी चाहिँ के गर्छौँ त भन्दाखेरि 255 जुन वाइल्ड कार्ड मार्क्स छ 4वटा 255 लाई हाम्रो सबनेट मार्क्समा जे छ त्यो घटाएर अनि त्यसपछि जुन भ्यालु बाँकी रहन्छ त्यसलाई नै हामीले के गर्छौँ त इन्भर्स मार्क्स भनेर हामीले राख्छौँ।